नमस्ते। अहिले म यो भालु पहाडमा आइपुगेको छु। सिद्धार्थ हाइवेको यो भालु पहाडमा रहेको सडक खण्ड हो। यतापट्टि तपाईहरुले देखिराख्नु भएको। अनि यता तलपट्टि अब हामी यता तलपट्टि गयौं भने भालु पहाडको टुरिज्म स्पोट रहेछ हैन। ढुङ्गाको स्टिपहरु छ हैन तल टुरिज्म स्पोटसम्म जानको लागि। अहिले म यो भालु पहाडको टुरिज्म स्पोटमा आइपुगेको छु। यो पछाडिपट्टि तपाईहरुले देखिराख्नु भएको भालु पहाड हो। ल हेर्नु यस्तो छ भालु पहाड। यतापट्टि देखिराखेको छ। अनि म यतापट्टि यो सेती खोलाको पुल तरेर यो टुरिज्म स्पोटमा आइपुगेको छु हैन। यो टुरिज्म स्पोटबाट यतापट्टि यो टुरिज्म स्पोटलाई पुरै सेती खोलाले घुमेको छ हैन। यतापट्टि हुँदै सेती खोलाले घुमेको रहेछ। अनि यतापट्टि तपाईहरुले सिद्धार्थ हाइवे छ हैन। अनि यो टुरिज्म स्पोट चाहिँ भालु पहाडको अझै निर्माण सम्पन्न भइसकेको रहेछ। टुरिज्म स्पोटको यो भालुको स्ट्याचु रहेको ठाउँमा आइपुगेको छु हैन। यो भालुको स्ट्याचु हो। यस्तो रहेको रहेछ यो भालु पहाडमा भालुको स्ट्याचु। ल हेर्नु यस्तो देखिन्छ यहाँ। अमेजिङ छ है। एकदमै राम्रो बनाइएको रहेछ। अब हामी यहाँबाट यता अगाडि जान्छौँ। अगाडि के रहेछ हेरौँ। बजार नगरपालिकाको यो बाढ खोलामा आइपुगेको छु। यतापट्टिको बाढ खोला हो। अनि यो यतापट्टि देखिराख्नु भएको गोदगोदे चोक रहेछ। यता माथि यो गोदगोदे चोकबाट माथि जानुभयो भने यो स्याङ्जा जिल्ला हस्पिटलतिर जान सक्नुहुन्छ। अनि यो बाढ खोलाबाट पोखरा जाने सडक हो हैन। यताबाट सिधा छ। यो बाटो अहिले नयाँ खुलेको बाटो हो। र यतापट्टि पुतली बजार हैन बाढ खोला देख्न सक्नुहुन्छ। यो अगाडिपट्टि तपाईहरुले देखिराख्नु भएको पुतली बजार नगरपालिकाको बाढ खोला बजार हो हैन। यतापट्टि बाढ खोला बजार यस्तो रहेको छ।
यतापट्टि बाढ खोला यस्तो रहेछ है। बाढ खोला ठुलो छैन, यतापट्टि तलपट्टि तपाईँहरूले देख्नुभएको यो बाढ खोला हो। अब हामी यतापट्टि प्रगति नगरतिर जान्छौँ होइन, पुतली बजारतिर जान्छौँ अब यो पुल तरेर यतातिर। अहिले म स्याङ्जा पुतली बजार नगरपालिकामा आइपुगेको छु होइन। अहिले यो स्याङ्जा बजार एकदमै व्यस्त छ होइन। घरै घर बजारै बजार अहिले त छुट्याउन नै गाह्रो हुँदो रहेछ होइन। अनि यो सिद्धार्थ राजमार्ग हो, यही राजमार्ग भएर नै हामी पाल्पा, तानसेन, बुटवल, भैरवा, सुनौलीसम्म पुग्न सक्छौँ होइन। अन्य ठाउँहरूमा पनि जान सक्छौँ। अनि यो पुरानो समयमा यसलाई पुतली बजार भनिँदो रहेछ। अहिले त यो पुरै स्याङ्जा बजार हो होइन। यो एकदमै व्यस्त छ अहिले स्याङ्जा बजार होइन। यो एरिया अहिले तपाईँहरूले छुट्याउनै सक्नुहुन्न। एकदमै सुन्दर बनेको छ है बजार एरिया, एकदमै ठुलो भइसकेको रहेछ अहिले यो पुतली बजार।